आजको टपिक छ इन्भेन्ट्री म्यानेजमेन्ट। जस्तो कुनै संस्थाले प्रोडक्टको कारोबार गर्दा त्यसको रेकर्ड कसरी तयार गर्ने अथवा किनेको रेकर्ड कसरी बनाउने, बेचेको रेकर्ड कसरी बनाउने, त्यस्तै गरेर त्यसमा भ्याट कसरी अप्लाई गर्ने भन्ने बारेमा प्र्याक्टिस गर्छौँ। र यो रेकर्ड बनाउँदा हामीले मुख्य गरेर तीनवटा कुराहरू जान्नुपर्ने हुन्छ। जस्तो लेजर कसरी बनाउने, युनिट अफ मेजर कसरी बनाउने, स्टक आइटम कसरी क्रिएट गर्ने, त्यो कुरा थाहा छ भने हामी यसको रिपोर्ट बनाउन सक्छौँ। हामी स्टार्ट गरौँ। जस्तो यसमा एउटा संस्था रहेछ, यसले कम्प्युटर पार्ट्स सम्बन्धी कारोबार गर्दैछ। कम्प्युटर पार्ट्स किन्ने बेच्ने गर्छ भने अब यस्तो संस्थाको कसरी यसको रेकर्ड राख्ने त भन्ने बारेमा प्र्याक्टिस गर्छौँ। ट्याली प्रोग्राम ओपन गरेँ, एजुकेसन मोडमा इन्ट्री गरेँ र फर्स्टमा एउटा कम्पनी बनाएँ मैले। अल्टसँग F3 दबाएँ र क्रिएट कम्पनीमा गएँ। सप्लायर र यो नेपालमा छ। अन्य कुरा बाई डिफल्ट मैले राखेर सेभ गरेँ। यो चेतना सप्लायर भन्ने संस्थाले अब यो कारोबार गर्दैछ। फर्स्टमा ट्रान्जेक्सन बनाउनको लागि मेजर अफ युनिट बनाउनु पर्ने हुन्छ। त्यसैले इन्भेन्ट्री इन्फोमा जाने, गेट अफ ट्याली स्क्रिनको, अनि स्टक युनिट अफ मेजरमा जाने र क्रिएटमा क्लिक गरेर एउटा छ PCS इन्टर गरेँ र इन्टर गरेँ, अगेन सेभ गरेँ। अर्को छ यो सेट, फेरि यसलाई पनि सेभ गरेँ र यसलाई हेर्न चाहेको खण्डमा स्केप की प्रेस गर्नुहोस् र युनिटमा आइसकेको छ यो डिस्प्ले गर्नुभयो भने यसमा देख्नुहुन्छ PCS र सेट भन्ने मेरो दुईवटा युनिट छ। फर्स्टमा त यसको रेकर्ड राखौँ। त्यसको लागि हामीलाई लेजर चाहियो। यसमा क्यास टु क्यापिटल, काउन्टिङ भाउचरमा गएँ, एकाउन्ट इन्फोमा गएँ र यसमा लेजरमा क्लिक गरेँ र यसमा गएर क्रिएटमा क्लिक गरेँ। एउटा क्यापिटल एकाउन्ट बनाएँ, अन्डर ग्रुप क्यापिटल नै हुने भयो। बाई डिफल्ट म सेभ गरेर एन्ट्री गरेँ। त्यस पछाडि सेभ गरेर म सेभ गरेँ, ब्याक गरेँ र फेरि गेट अफ ट्याली स्क्रिनमा आएँ, एकाउन्टिङ भाउचरमा आएँ र यसलाई इन्टर गरेँ र यो ट्रान्जेक्सन हामी सबमिट गर्न सक्छौँ रिसिभ भाउचर अन्तर्गत। त्यसैले म F6 दबाएँ र क्रेडिट यसमा क्यापिटल एकाउन्ट क्रेडिट हुने हुन्छ। त्यसैले हामी क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट हुन्छ। त्यसैले म क्यापिटल यसमा CR आइरहेको हुनाले क्यापिटलमा इन्टर गरेँ। यसमा उसको भ्यालु छ 10,000 लाख। यसमा इन्ट्री गरेँ र डेबिट हाम्रो यसमा क्यास हुने हुन्छ। त्यसैले क्यास लेखेँ र यसको न्यारेसन यति टाइप गरिसके पछाडि म न्यारेसन लेखेर इन्टर गर्ने। यस चेतना सप्लायर संस्थामा 1 लाख पैसा छ भने अब यस संस्थाले हामीले यसको रिपोर्ट बनाउनको लागि पहिला यसको पर्चेजको लेजर बनाउनु पर्ने हुन्छ भने यसको लागि हामी गेट अफ ट्याली स्क्रिनमा आइसके पछाडि एकाउन्टिङ इन्फोमा गएर फेरि लेजर बनाएँ, एउटा क्रिएट लेजर गरेँ। पर्चेज एकाउन्ट भन्ने एउटा हाम्रो लेजर बनाएँ। यो अन्डर ग्रुप पर्चेज भन्ने हुन्छ, पर्चेज टाइप गरेँ। अन्य कुरा बाई डिफल्ट राखेर सेभ गरेँ। गेट अफ ट्याली स्क्रिनमा आइसके पछाडि इन्भेन्ट्री इन्फोमा जानुहोस् र यसमा गइसके पछाडि यसमा मैले युनिट अफ मेजर अगाडि नै बनाइसकेको छ। त्यसैले युनिट बनाउनु परेन र स्टक आइटम बनाउनु पर्ने हुन्छ रिपोर्ट बनाउनुको लागि। रिपोर्ट बनाउनुभन्दा अगाडि त्यसैले स्टक आइटममा आएँ र यसमा क्रिएटमा क्लिक गरेँ। म अहिले मल्टी बनाउन चाहेँ, यसमा मेरो थुप्रै बनाउनु छ। त्यसैले मल्टिप्लिकेसन गरेँ। यसमा इन्टर गर्नुहोस् र यसमा नेम अफ आइटम लेखेको छ। एउटा आइटम छ ऱ्याम। यस इन्टर गरेँ। अन्डर ग्रुप यसमा अन्डर प्राइमेरी चुज गर्नुहोस् र युनिट म ऱ्याम लिँदैछु पिसको हिसाबमा। सो पिस चुज गरेँ र फेरि इन्टर गरेँ। अर्को आइटम छ एचडिडी प्राइमेरी इन्टर गरेँ। यसको पनि पिसमा हामी कारोबार गर्दैछौँ। यति गरिसके पछाडि म इन्टर गरेँ र यो स्क्रिनलाई एक्सेप्ट गरेँ। फेरि गेट अफ ट्याली स्क्रिनमा आएँ र एकाउन्टिङ भाउचरमा गएँ। यसमा गइसके पछाडि यो अब हामी पर्चेज गर्न गइराखेको छ। त्यसैले
पर्चेज भाउचर की हुन्छ F9 सो F9 प्रेस गर्ने यसमा यसके पछाडी सप्लायर इन्भोइस नम्बर भनेको छ यसमा अब हामी यसमा सप्लायरको इन्भोइस नम्बर राख्न सक्नुहुन्छ पार्टी भनेको छ यो पार्टीमा हामी उधारोमा होइन क्याशमा कारोबार गर्ने भएको हुनाले यसमा हामी क्याश एक्सेप्ट गर्ने र यसमा तपाईको उधारो पर्चेज गर्दैछ भने यसको इन्फर्मेसनहरु तपाईले सबमिट गर्न सक्नुहुन्छ हामीले अगाडि नै लेजर पर्चेजको लेजर बनाइसकेको छ त्यसैले अब बनाएको छैन भने तपाईले यहाँ इन्ट्री पास पाउँदैन त्यसैले पनि म पर्चेज लेजर चुज गरे अब आइटमहरु छ यसमा र्याम पर्चेज गरेको रहेछ र्याम टाइप गरे यसमा क्वान्टिटी छ 25 एन्टर गरे र रेट छ 1250 एन्ट्री गरे त्यसपछि एन्टर गरे र यसमा यहाँ अमाउन्ट देखाइरहेको छ त्यस्तै गरेर एचडीडी छ एचडीडी 300 एन्टर गरे र यसको रेट छ 3300 छ एन्टर गरे र यो पनि पास भयो म अरु इन्ट्री गरेन किनभने यसमा कारोबार गर्दैछ एचडीडी र्याम बेच्दैछ यसपछि म फेरि इन्टर गरे र यसलाई मैले सेभ गरे नरेसन लेखे being purchased goods from कालिका कम्प्युटर अन क्याश भनेर स्क्रिन एक्सेप्ट गर्न इन्टर गरे अनि यस स्क्रिन एक्सेप्ट भएको छ हिमालयन भन्ने एउटा संस्थालाई हामीले एचडीडी हार्ड डिस्क ड्राइभ र र्याम बेचेको रहेछ यसको रिपोर्ट बनाउनु पर्यो भने फेरि हामीलाई फेरि म सेल्सको लेजर बनाउनु पर्ने हुन्छ त्यसैले म गेट अफ ट्याली स्क्रिनमा आएर अकाउन्टिङ भाउचर अकाउन्ट इन्फोमा गए र लेजर गरे र यसमा क्रिएटमा क्लिक गरेर सेल्स एससी टाइप गरे र यसको अन्डर ग्रुप हुन्छ सेल्स अकाउन्ट अन्य कुरा बाइ डिफल्ट राखेर सेभ गरे यस यसपछि फेरि म स्किप की ब्याक गरेर गेट अफ ट्याली स्क्रिनमा आए र यसमा रेकर्ड राख्नको लागि अकाउन्टिङ भाउचरमा गए यसमा इन्टर गरे र यसको अब हामी सेल्स गर्दा सेल्सको भाउचर के हुन्छ F8 सो F8 प्रेस गरे सेल्स आइरहेको छ रेफरेन्स नम्बर यसमा भनेको तपाईको सिरियल नम्बर हो यो अटोमेटिक आउँछ टाइप गर्नु पर्दैन पार्टीमा हामी यसमा क्याशमा कारोबार गर्दैछ सो यसमा तपाई यसको पार्टीको डिटेल्स इन्फर्मेसन यसमा सबमिट गर्न सक्नुहुन्छ यसमा सेल्स लेजर भनेर चाहिँ हाम्रो सेल्स लेजर बनाइसकेको छ सो एन्टर गरे र यसमा आइटम सेल्स गर्दै छ एचडीडी आइटम लेख्छु एचडीडी एन्टर गरे क्वान्टिटी छ 4000 25 एन्टर रेट छ 4000 11,000 एन्टर गरे र फेरि त्यस्तै अर्को आइटम छ र्याम टाइप गरे र्याम तर 5 वटा बेच्दै छ 1300 को दरमा 5 रेट छ 1300 एन्टर गरे यसरी यसको पनि पास भयो फेरि अगेन टाइप एन्टर गरे यसमा नरेसन लेखे being sales good to Himalayan and cash भनेर इन्टर गरे यसरी हामी सेल्स गर्न सक्छौं भने त्यस्तै अर्को आइटम पर्चेज गरेको छ टु सेट कम्प्युटर अन क्याश गेट अफ ट्याली स्क्रिनमा आए भ्याट यसमा एक्सक्लुड गरिदिएको छ 13% सो यसलाई इन्ट्री गर्नको लागि हामी अकाउन्ट इन्फोमा आएर फेरि लेजर क्रिएट गरे र यसमा क्रिएटमा क्लिक गरे अर्को एउटा लेजर छ भ्याट भन्ने हाम्रो भ्याटको लेजर छ इन्टर गरे यसको अन्डर ग्रुप हुन्छ ड्युटीज एन्ड ट्याक्सेस अन्डर ग्रुप पनि हुन्छ अन्य कुराहरु बाइ डिफल्ट राखेर सेभ गरे यस यसपछि अब यो मैले लेजर पनि बनाए भने अब यसमा कम्प्युटर सेटमा कारोबार गरिरहेको छ त्यसैले फेरि यसको पनि स्टक आइटम बनाउनु पर्ने हुन्छ गेट अफ ट्यालीमा आए इन्भेन्टरी इन्फोमा गएर स्टक आइटममा गए किनभने मैले अघि युनिट अघि नै बनाइसकेको छु क्रिएटमा क्लिक गर्ने सिंगलबाट बनाएँ मैले यो बनाउनु छ सी कम्प्युटर भनेर हाम्रो स्टक आइटम छ
यसमा युनिट हाम्रो यो सेटमा लिँदैछु। सो सेट चुज गरेँ, अन्य कुराहरू राखेर बाइ डिफल्ट सेभ गर्ने। स्केप की बटन प्रेस गरेर PDF ट्याली स्क्रिनमा आएँ र फेरि एकाउन्टिङ भाउचरमा गएँ र यसरी इन्ट्री गरेँ। हामी सेल्स होइन, यसमा पर्चेस गर्न गइराखेको छ। भाउचर F9 दबाएँ। यस, अब यसमा सप्लायर इन्भोइस भनेर छ, यसलाई मैले पास गरिदिएँ, डेट पास गरिदिएँ र यो ट्रान्जेक्सन गर्दैछ क्यासमा। सो यो कुराहरू सबमिट गरेँ र पर्चेजमा गएँ। आइटम छ कम्प्युटर CO, क्वान्टिटी छ 2 वटा, फेरि इन्टर गरेँ। रेट छ 35,000 छ, यसमा 35,100, 10,000 यस इन्टर गरेँ। फेरि अगाडि इन्टर गरेँ र यसमा VAT 13% VAT एक्सक्लुड गरेको छ। त्यस्तो बेलामा हामी यसमा यो हाम्रो यो अमाउन्ट भन्दा तल आउनको लागि हामीले अगेन एउटा इन्टर गर्नुहोस्। यति गरिसके पछाडि हामी यहाँ VAT भनेर लेख्न सक्नुहुन्छ। सो VAT टाइप गर्नुभयो भने हाम्रो VAT को लेजर बनाएको थियो, त्यसैले यसमा सो गर्छ। रेट अब यसमा कति % VAT एक्सक्लुड गर्दैछ त भन्दा यसमा 13 गर्ने, यसमा इन्टर गरिदियो भने यसमा मेरो अहिले यसमा जोडेर देखाइरहेको छ। तर यसमा यो केसमा भने हाम्रो VAT एक्सक्लुड गरेको हुनाले म फेरि ब्याक स्पेस दबाएँ र यसमा -13 गर्ने यसमा र इन्टर गरेँ। यसो गर्यो भने अहिले 70,000 बाट मलाई यो 9,100 यसमा डिडक्सन गरेर यसमा 60,900 यसमा सो गरिरहेको छ। यस, यसरी हामी इन्ट्री गर्न सक्छ र फेरि यहाँ पनि न्यारेसन लेख्न सक्छौँ। वेइङ परचेज टु सेट कम्प्युटर अन क्यास भनेर मैले न्यारेसन लेखेँ र त्यस पछाडि इन्टर गरेँ र यसको पनि स्क्रिन एसेट गरेँ। अब हाम्रो यसको स्टक समरी जान्नको लागि गेट ट्याली स्क्रिनमा आएँ। यसमा ब्यालेन्स सिट भन्दा तल स्टक समरीमा जानुहोस्, यसरी इन्टर गर्नुभयो भने हाम्रो यसमा देखाइरहेको छ। जस्तो मेरो कम्प्युटर 2 सेट रहेछ, मैले जस्तो किनबेच गरेको थिएँ HDD र RAM भने अब मेरो यसमा यसरी म जस्तो HDD मा गएँ र यसमा यसरी देख्दा यसमा इनवर्ड भइरहेको छ 300 पिस र यसमा मैले 25 पिस बेचिदिएको थिएँ र यसमा देखाउँदैछ। अब मसँग ब्यालेन्स कति छ भनेर यहाँ देखाइरहेको छ 275 पिस अझै पनि बाँकी छ, यति यहाँ पैसाको बाँकी छ भन्ने कुराहरू यसरी देखाइरहेको छ। अथवा